दुई दशक बितिसक्ता पनि बसोबास र रोजगारीको व्यवस्था नभएको भन्दै कैलाली कञ्चनपुरका मुक्त कमैया पुनस्थापनाको माग गर्दै आन्दोलित भएका छन् सरकारले पटक पटक आश्वासन दिए पनि पुनस्थापनामा ध्यान नदिएको भन्दै सरकारलाई दवाब दिन उनीहरूले कैलाली र कञ्चनपुरबाट एकैसाथ अधिकार यात्रा सुरु गरेका हुन् दुई हजार सन्ताउन्न साल साउन दुई गते कमैया प्रथा अवैध भएको ठहर गर्दै सरकारले पश्चिम तराईका दाङ बाँके बर्दिया कैलाली र कञ्चनपुरमा बसोबास गर्दै आएका बत्तीस हजार पाँच सय कमैयालाई मुक्त घोषणा गरेको थियो मुक्त घोषणापछि सरकारले अधिकांश कमैयाको पुनस्थापना गरे पनि कैलाली कञ्चनपुरका सात परिवारको अझै पुनस्थापना गरेको छैन पुनस्थापनाका लागि सरकारलाई दबाब दिन उनीहरूले बिहिबारदेखि कैलाली कञ्चनपुरबाट एकसाथ साइकल अधिकार यात्रा थालेका हुन् मुक्त कमायाहरू बिजोग अवस्थामा छन् अझै पनि तपाईँको सरकारका स्वामित्वमा भएका जमिनमा बसोबास गरेका छन् कतिखेर जग्गा पाइन्छ भन्ने कुरो चाहिँ ठेगान छैन उहाँहरू हातमा कोही लाल पूर्जा बोकेका छन् मेरो जग्गा कहाँ हो भन्ने कुरो चाहिँ उहाँले थाहा छैन चुनावमा चढ पटक चुनाव भइसक्यो तर नेताहरू आएर तपाईँहरूको व्यवसाय गर्छौँ भन्ने कुरा आश्वासन मात्रै दिन्छन् तर अहिलेसम्म हाम्रो व्यवसाय भएको छैन पुनस्थापित हुन नसकेका मुक्त कुमायाहरू अहिले पनि सार्वजनिक जमिन जङ्गल छेउ र नदी खोला किनारमा कष्टकर जीवन बिताइरहेका छन् पुनस्थापना भएका कतिपय मुक्त कुमायाले लाल पाए पनि जमिन नपाएको गुनासो गरेका छन् तीन तहका सरकार स्थापना भइसक्दा पनि आफूहरूको मागलाई व्यवस्था गरिएको उनीहरूको गुनासो छ लालपुर्जा हाटमा छ तर मेरो जग्गा कहाँ छ भन्ने थाहा छैन अहिलेसम्म पनि तेइस वर्ष पुग्लाले होइन धेरैको हाट लालपुर्जा हाटमा हुँदा अब सुन हाम्रो सरकारले सुनवासी बसेको ठाउँमा किटा काट दिएको छ सरकारले पहिला घोषणा गरेको थियो एक घर एक रोजगार भनेर सरकारले घोषणा गर्यो खै अब एक घर एक रोजगार कहाँ छ राखिएको दास प्रथाबाट मुक्त भएको बाइस वर्ष बितिसक्दा पनि आधारभूत सुविधा समेत नपाएर कष्टकर जीवन बिताउनु परेकोमा उनीहरू दुखी छन् तत्काल स्थायी बसोबासको व्यवस्था गरी स्वरोजगारमूलक कार्यक्रम लागू गरेर आफूहरूको जीवनस्तर उकास्ने काममा सहयोग गरिदिन उनीहरूले सरकारसँग आग्रह गरेका छन् कान्तिपुर समाचारका लागि क्यामेरामा चिरायु थापा र सुदीप थापाका साथमा टेकरा जोशी धनगढी कैलाली